इजरायल गाजा युद्ध र इजरायलमा रहेका नेपालीको अवस्थाबारे थप जानकारी दिन कान्तिपुर सहकर्मी होम कार्की जेरुसलमबाट प्रत्यक्ष सम्पर्कमा छन् होमजी इजरायल हमास युद्ध सुरु भएको एघार दिन भयो आज दिनभर तपाईँहरूले कस्ता कस्ता घटना देख्नुभयो सुन्नुभयो त्यहाँ अहिलेसम्म भएको क्षतिको अवस्था के छ श्रीजी आज म जेरुसलम आइपुगेको छु यहाँनेरि जब यहाँको वातावरण बढ्दै अलिकति गरम गरम हुँदै गइसकेपछि अन्तर्राष्ट्रिय पत्रकारहरूको ठुलो सङ्ख्यामा यहाँ हुनुहुन्छ झन्डै झन्डै विश्वभरबाट पन्ध्र सयजनाभन्दा बढी पत्रकारहरू यहाँ आइसकेका छन् जो चाहिँ अहिले यो बढी चाहिँ तनाव सिर्जना भएको इजरायलको उत्तरी र दक्षिणी भाग र जेरुसलममा रहेर रिपोर्टिङहरू गरिराखेको स्थिति छ आज बिहानदेखि नै बिहानदेखिबाट प्रत्येक आधा आधा घन्टामा गाजा क्षेत्रबाट यता दक्षिणी भागमा उता रकेटहरू आउने क्रम जारी नै छ उता उत्तरी क्षेत्र लेबननबाट पनि यता रकेटहरू प प्रहार गर्ने क्रम जारी भइरहेको छ इजरायलको उत्तरी भागमा रहेको झन् झन् अठाइसवटा गाउँबाट स्थानीय नागरिकहरूलाई त्यहाँबाट सुरक्षित स्थानमा स्थानान्तरण गरिसकेको अवस्था छ अझै पनि यहाँको हस्पिटलमा यो गएको अक्टोबर सातमा जुन हमासबाट आक्रमण भएको छ त्यहाँबाट झन्डै तिन सयजनालाई चाहिँ स्थानीय अस्पतालहरूमा उपचार गरिरहेको अवस्था छ युद्धको चपेटामा परेको गाजा क्षेत्रमा के भइरहेको छ यसबारे केही जानकारी पाउनु भएको छ गाजा क्षेत्रमा दिन प्रतिदिन मानवीय सङ्कट थपिँदैछ त्यहाँ यहाँबाट जुन पठाने पानीको स्रोतहरूको अभावले गर्दाखेरि पानीको ठुलो सङ्कट हुन थालिसकेको अवस्था छ विशेष गरी अब इजरायलबाट इजरायलबाट गएको राति आक्रमण गर्दाखेरि मङ्गलबार राति मात्र एकात्तरजनाको मृत्यु मा भएको छ अहिलेसम्म इज गाजा क्षेत्रमा अठाइस सयजनाभन्दा बढी नागरिकहरूको ज्यान ग गइसकेको

विशेष गरी यो युद्धमा चाहिँ अन्तर्राष्ट्रिय स्तरमै विभिन्न देशहरूको आफ्नो खालको चाहिँ अडानहरू देखिन थालेको छ आजै मात्र अहिले केही समय अगाडि जर्मन चान्सलेयर चान्सलेयर चाहिँ यहाँ संवाद गर्न इजरायल आइ आइसक्नु भएको छ म बुध बुधबार बेलुका अमेरिकन राष्ट्रपति यहाँ आउने कार्यक्रम छ यहाँको राष्ट्रपतिसँग यहाँ कुराकानी भइसकेपछि उहाँ जोडन गएर इजिप्सियन प्यालेस्टानीसँग चाहिँ उहाँहरूको सामूहिक रूपमा छलफल गर्ने कुरो कुराहरू पनि यहाँ सूचना दिइरहेको छ हामीलाई होमजी विशेष गरी नेपाली नागरिक विपिन जोशी अहिलेसम्म हराइरहेका छन् उनको खोजीका लागि कस्तो प्रयासहरू भइरहेका छन् अनि इजरायलमा रहेका रहे नेपालीहरूलाई उद्धार गरी फिर्ता ल्याउने पहल कहाँ पुगेको छ त गएको राति मात्रै हमासले सार्वजनिक रूपमा चाहिँ आफूहरूको नियन्त्रणमा दुई सयदेखि दुई सय पचासजनालाई अलग अलग ठाउँमा चाहिँ सुरक्षित रूपमा राखिएको भनेर वक्तव्य दिएको थियो त्यो सँगसँगै अपहरण वहाँ उनीहरूको नियन्त्रणमा रहेको मध्ये एकजना इज्राली नागरिकको भिडियो टेप पनि सार्वजनिक गरिएको थियो उनीहरूले उनीहरूलाई कुन सर्तमा रिहाई गर्ने भन्ने चाहिँ अहिलेसम्म प्रष्ट भएको छैन त्यही क्रममा आ, हमास लडाकुहरूले नै नेपाली नागरिक विपिनलाई पनि लिएर गएको उसको साथीहरूले बताइसकेको छ प्रत्यक्ष रूपमा देखिएको कुरा छ तर विपिन कहाँ छ अहिले के गरिरहेको छ कसरी राखिएको छ चा, भन्ने चाहिँ अहिलेसम्म कुनै पनि खबरहरू प्राप्त गरिसकेको छैन हमासले दुई स विदेशी नागरिकसहित दुई सयजनालाई आफ्नो नियन्त्रणमा राखेको खबर दिएको हिसाबले हामीले पनि विपिन उनीहरूकै नियन्त्रणमा छ भनेर आशा गरिराखेको छौँ यहाँ दूतावासले पनि उनको चाहिँ रिहाईको लागि उनको खोजीको लागि यस इजरायलको पक्षहरूसँग सम्वादहरू अगाडि बढाइरहेको छ हस् धन्यवाद उनीले इजरायलबाट क्यामेरामा श्याम श्रेष्ठका साथमा होम कार्की इजरायलमा रहेको त्यहाँको पछिल्लो अवस्थाबारे जानकारी गराउँदै